नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, आज मिति 2079 साल माघ महिनाको 11 गते, यसलाई भनिन्छ बुधबारको विशेष दिन हो। माघ शुक्ल पक्षको चौथी तिथि परिरहेको यो विशेष दिन र बुधबारको विशेष दिन छ। भनिन्छ वर्षमा एउटा यस्तो दिन आउँछ जुन माघ शुक्ल पक्षको चौथी तिथिलाई तिलकुन्द चौथीको रूपमा मानिन्छ। तिलकुन्द चौथी भनेको के हो त? यो दिनमा हामीले साँझको समय, बेलुकाको समयमा नभुलिकन गर्नुपर्ने एउटा विशेष काम रहेको छ। यो दिनमा हामीले के गर्ने, के नगर्ने भन्ने कुरा रहन्छ। बुधबारको दिनमा हामीले के खाने, के नखाने, बुधबारको दिनमा हामीले के लगाउने र बुधबारको दिनमा हामीले के कामहरू गर्दा जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ, यो बुधबार भनेको के हो त? बुधबारको दिन कसरी प्रतिनिधित्व रहेको छ, बुधबार कसरी नाम राखियो र बुधबारको दिनमा हामीले आफ्नो बुद्धिलाई राम्रो बनाउनको लागि, बुध भन्न बित्तिकै ज्ञानको बारको रूपमा लिन सकिन्छ, बुधबारलाई बुद्धिको बारको रूपमा लिन सकिन्छ। तपाईँ हामीसँग धेरै कुराहरू छ तर हामीसँग ज्ञान छैन, बुद्धि छैन भने हामी जीवनमा सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले गाउँघरमा भनिन्छ नि, तेरो बुद्धि छैन भनेर भन्छन् नि धेरैले, हो। त्यसकारण बुद्धि पुगेन भने, बुद्धि भएन भने, ज्ञान भएन भने के हुन्छ, मानिस असफलतातर्फ उन्मुख रहन्छ। हामीले चाहेको असफलता होइन कि सफलता चाहिरहेका छौँ। बुधबारको दिनमा हामीले आफ्नो बुद्धिलाई तीक्ष्ण बनाउनको लागि, हाम्रो ज्ञानलाई बढाउनको लागि, कार्यमा सफलता प्राप्त गर्नको लागि बेलुकाको समयमा एक काम अवश्य गर्नुपर्छ। झन् त हरेक वर्षमा एउटा यस्तो दिन हुन्छ माघ शुक्ल पक्षको चौथी तिथिले, यसलाई भनिन्छ तिलकुन्द तिथिको रूपमा मानिन्छ। तिलकुन्द तिथि भनेको भगवान् गणेश जन्मिएको विशेष दिन हो। त्यसकारण आज भगवान् गणेशको विशेष जन्मदिन भएको हुनाले, यो तिथि जन्मदिनको तिथि परेको हुनाले आज हामी भगवान् गणेशलाई त मङ्गलबार पूजा गर्छौँ, तर गणेश भगवान्को जन्म भनेको यो चौथी तिथिको दिन भएको, माघ शुक्ल पक्षको चौथी तिथिको दिन भएको हुनाले यसलाई भनिन्छ तिलकुन्द चौथी भनेर भनिन्छ। त्यसकारण आज हामीले उनै भगवान् श्री गणेशको के गर्ने, कार्य सफलता प्राप्त गर्नको लागि, गणेशको हामीले आशीर्वाद प्राप्त गर्नको लागि साँझ बेलुकाको समयमा घरमा नभुलिकन गर्नुपर्ने कामहरू के छ र यो बुधबारलाई राम्रो बनाउनको लागि बेलुकाको समयमा हामीले के गर्ने, दिनभरको समयमा हामीले के गर्ने, यो विशेष जानकारी हामी तपाईँको माझमा दिन्छौँ। हरेक बार ग्रहले प्रतिनिधित्व गरिरहेका हुन्छन्। मैले योभन्दा पहिले पनि तपाईँलाई जानकारी दिइरहेको छु, जस्तै आइतबारको दिनमा सूर्य भन्ने ग्रहको प्रतिनिधित्व भइरहेको हुन्छ भने सोमबारको दिनमा चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ, मङ्गलबारको दिनमा मङ्गल ग्रहको प्रतिनिधित्व रहन्छ भने बुधबारको दिनमा बुध भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ। हाम्रो ज्योतिष शास्त्रमा बुध भन्ने ग्रहलाई के भनिन्छ, ज्ञानको ग्रहको रूपमा भनिन्छ, बुद्धिको ग्रहको रूपमा भनिन्छ। त्यसैले बुध भन्ने ग्रहबाट आफ्नो मामाको बारेमा अध्ययन गर्न सकिन्छ। बुध भन्ने ग्रह यस्तो ग्रह हो जोसँग बस्यो, जोसँग लाग्यो उसैसँग त्यस्तै खालको व्यवहार गर्नेलाई बुध ग्रह भनिन्छ। त्यसकारण जुन बुधबारको दिनमा हामीले केही न केही सकारात्मक कार्यहरू गर्न सक्यौँ भने जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। वास्तवमा बुधबारको दिनमा हरियो खालको लुगा लगाउनु राम्रो र शुभ मानिन्छ, किनभने जहाँ हरियो हुन्छ त्यो ठाउँमा बुध भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ। यो संसारमा जति पनि हरिया भन्ने स्रोत र साधन, हरिया भन्ने वनस्पति छन्, त्यहाँ बुध भन्ने ग्रहको प्रभाव बढी हुन्छ। बुध ग्रहबाट पाउने किरणहरू, बुध ग्रहबाट पाउने शक्तिहरू ती बोट बिरुवाहरूले पाइरहेका हुन्छन्। त्यसैले हरियोको प्रभाव भनेको के हुन्छ, बुध भन्ने ग्रहबाट हुन्छ। त्यसकारण हामीले हरियो लुगाको बुधबारको दिनमा प्रयोग गर्नु, बुध ग्रहको सकारात्मक ऊर्जाहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी भनिन्छ बुधबारको दिनमा हामीले घिउ दान गर्नु अथवा घिउ खानु पनि राम्रो मानिन्छ। यो दिनमा तपाईँले आफूले दुःखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई घिउ दान गर्न सक्नुहुन्छ, आफूले पनि घिउको सेवन गर्नु सक्नुहुन्छ, राम्रो र शुभ मानिन्छ। बुधबारको दिनमा विशेष गरेर कुनै पनि व्यक्तिलाई पन्ना दान गरिदिनु राम्रो, दुःखी गरिबी असहायलाई पन्ना दान गर्नु राम्रो मानिन्छ। यद्यपि पन्ना हामीले दाहिने हातको कान्छी औँलामा रत्न धारण पनि
पनि गर्न सक्छौं। यो पन्ना भन्ने एउटा रत्न हुन्छ, यसलाई हामी धारण पनि गर्न सक्छौं, लगाउन सक्छौं। यसले पनि हामीलाई बुध भन्ने ग्रहको सकारात्मक ऊर्जाहरू मिल्ने देखिन्छ। त्यसैगरी हामीले बुधबारको दिनमा कहीं कतै हात्तीको दाँत भेट्यौँ भने घरमा हात्तीको दाँत राखेर पूजा गर्नु राम्रो मानिन्छ। हात्तीको दाँतको तपाईँको चाहिँ हामीले दान गर्नु राम्रो मानिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी बुधबारको दिनमा भेडा छ भने भेडाको भुत्ला हामीले पूजा गर्नु, भेडाको भुत्ला कसैलाई दान गर्नु पायो भने भेडा नै दान गर्नु राम्रो मानिन्छ भनेर भनिएको छ। त्यसैले भेडाको ऊनबाट बनेको कम्मल दान गरिदिनु राम्रो मानिन्छ। भेडाको ऊनबाट बनेको कम्मललाई हामीले घरमा भित्र्याउनु, पूजा गर्नु राम्रो र शुभ मानिन्छ भनिन्छ। बुधबारको दिन हो, चाँदीको हामीले कुनै पनि औँठीहरू बनाएर, चाँदीका कुनै पनि हामीले रत्नहरू बनाएर, चाँदीका गरगहनाहरू हामीले लगाउन सक्छौँ। बुधबारको दिन राम्रो मानिन्छ, चाँदी पनि हामीले दान गरिदिन सक्छौँ, शुभ र राम्रो मानिन्छ। बुधबारको दिनमा थरी थरी किसिमका फुलहरू हामीले राखेर भगवान्को पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ र सफलता प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएका छन्। वास्तवमा यो बुधबारको दिन माघ शुक्ल पक्षको चौथी तिथि परिरहेको छ, त्यसकारण आजको दिन भनेको विशेष दिन छ। बेलुकाको समयमा हामीले के गर्नुपर्छ, आज विशेष गरेर भगवान गणेशजी जन्मेको तिथि परेको हुनाले यो गणेश भगवान्को जन्मेको चौथी तिथि परिरहेको थियो, माघ शुक्ल पक्षको चौथी तिथि। आज यसलाई तिलकुन्द चौथी भनेर भनिन्छ। तिलकुन्द चौथी भनेको के हो त, यो दिनमा हामीले भगवान गणेशको लागि के गर्ने, तिलको लड्डु बनाएर आजको दिनमा भगवान गणेशलाई चढाउनु राम्रो र शुभ मानिन्छ भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसकारण आजको दिनमा भगवान गणेशलाई तिलको लड्डु बनाएर बेलुकाको समयमा हामीले गणेश भगवानको फोटो वा मूर्तिमा चढाइदिनु राम्रो मानिन्छ। गणेश भगवानलाई मनपर्ने भनेको दुबो हो, 21 दुबोहरू चढाउनु राम्रो मानिन्छ। भगवान गणेशलाई हामीले सिन्दुरले पूजा गर्न सक्छौँ, सिन्दुरले पूजा गर्नु चढाउनु राम्रो मानिन्छ। भगवान गणेशलाई हामीले विशेष गरेर के गर्न सक्छौँ भन्दाखेरि सुपारी चढाइदिन सक्छौँ, राम्रो मानिन्छ। भगवान गणेशलाई रातो वस्त्र कपडा हामीले चढाइदिन सक्छौँ, शुभ मानिन्छ। भगवान गणेशलाई तिलको लड्डु बनाएर पूजा गर्नु, मिठाई चढाइदिनु, मिठाईको लड्डु चढाइदिनु आफै आज राम्रो मानिन्छ। आजको दिन भनेको त विशेष तिलबाट बनेको लड्डु गणेश भगवान्लाई चढाउन सक्नुभयो भने सफलता प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यति मात्र नभएर आजको दिनमा राता फुलहरू गणेश भगवान्लाई चढाउनु राम्रो मानिन्छ। उनी गणेश भगवान्को मन्त्र जाप गर्नु, ओम श्री गणेशाय नमः, ओम गम गणपतय नमः, यो मन्त्र 108 तपाईँले जाप गर्नुभयो भने राम्रो हुन्छ। गणेश भगवान्को स्तुति तपाईँले पाठहरू गर्नुभयो, गणेश भगवान्का भजन कीर्तन सुन्नु भयो भने पनि शुभ मानिन्छ। र बेलुकाको समयमा सूर्य अस्तपछि चन्द्रमाको आज दर्शन गर्नु, चन्द्रमाको तपाईँले चाहिँ अध्ययन गर्नु, चन्द्रमालाई हेर्नु, चन्द्रमालाई तपाईँले अर्घ दिनु राम्रो र शुभ मानिन्छ। त्यसकारण आजको दिनमा चन्द्रमाको दर्शन गर्नु, चन्द्रमाको पूजा गर्नु, गणेश भगवान्को पूजा गर्नु, गणेश भगवान्लाई तिलको लड्डु चढाउनु भनिन्छ। यसले गर्दा हाम्रो जीवनमा सुख शान्ति समृद्धि धन पैसा यस आराम मान सम्मान पद र प्रतिष्ठा कार्य सफलता प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। आज नि सम्पूर्ण दर्शकहरू, आजको दिन भनेको भगवान गणेशको जन्म तिथि हो, त्यसकारण यसलाई तिलकुन्द चौथीको रूपमा भनिएको छ। आजको दिन नभुलिकन बेलुकाको समयमा गणेश भगवानको आराधना गर्नुहोस्, धूपदीपहरू गरिदिनुहोस्, चन्द्रमाको दर्शन गर्नुहोस्, गणेशलाई तिलको लड्डु चढाइदिनुहोस्। गणेशले हामीलाई बुद्धि दिनुहुन्छ, गणेशले हामीलाई ज्ञान दिनुहुन्छ, गणेश भगवानले हामीलाई कार्यमा सिद्धि दिनुहुन्छ, गणेश भगवान्ले हामीलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ, गणेश भगवान्ले हामीलाई ऐश्वर्य दिनुहुन्छ। त्यसकारण यस्ता जो भगवान गणेश हुनुहुन्छ, गणेश भगवान्को पूजा नगरिकन अन्य देवताको पूजा पनि गर्न त्यति सकिँदैन, गर्नको गरेको फल पनि पाइन्न भन्ने हुन्छ। त्यसमा हामीले कुनै पनि पूजा आज गर्दा ओम नमः श्री गणेशाय नमः, ओम गम गणपतय नमः, यसरी हामीले गणेश भगवान्को स्मरण गर्न सक्यौँ भने उनी भगवान श्री गणेशको कृपा हामीलाई पर्नेछ र हामीले कार्यमा सफलता प्राप्त गर्न सक्छौँ, उन्नति र प्रगति गर्न सक्छौँ भनेर हाम्रो शास्त्रमा भनिएका छन्। आदरणीय सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै
सलाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, जन्ममितिबाट भविष्य जान्न चाहनुहुन्छ, 98 4 78 44 095 98 095 60 557 फोन गर्न सक्नुहुन्छ र त व्हाट्सएप अथवा भाइबरमा पनि म्यासेज गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष सिंह ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।